सो हेलो एन्ड नमस्ते गाइज, आज अलि भिन्नै तरिकामा भिन्नै अलिकति भिडियो ल्याउन खोजेको छु। आज चाहिँ माघ 6 गते अहिले चाहिँ रिसेन्टली 4:30-5 भयो बचेको छ। अनि आज चाहिँ म स्कुटर, अब म चाहिँ रेजेटार चलाउँछु नि त यहाँको, अनि आज चाहिँ मैले यहाँको रेजेटार चलाएको 9 महिना भइसक्यो। यसको केही रिभ्यू र फिडब्याकहरू कम्पनीलाई पनि र साथसाथै स्कुटरको ओनरसिप एउटा पनि देखाउँ भनेर हजुरहरूलाई मैले यो भिडियो लिएर आएको छु, हेर्नु होला है त। सो नमस्ते गाइज है, अब मास्क लगाएको तिमीलाई र हेलमेट खोज्छु ल पहिला है। सो नमस्ते साथीहरू, आज चाहिँ मैले चाहिँ हाम्रो रेजेटार डबल स्ट्यान्ड ल्याएर राखौँ है, डबल स्ट्यान्ड हो, अनि आज यसको रिभ्यू सुरु गरौँ है त नयाँ तरिकामा। रेजेटार 125 होइन, यो चाहिँ मैले लिएको करिब करिब 9 महिना कट्यो भनौँ न, 1 वर्ष हुनु लाग्यो। अनि यसको बारेमा हजुरहरूलाई पोजिटिभ र नेगेटिभ रिभ्यूहरू के छ त्यो दिउँ भनेर हजुरहरूले, अब यसको बारेमा रेजेटार 125, यसको अहिले यो पुरानो भर्जन हो, यसको नयाँ भर्जन पनि आएको छ अहिले रेजेटार हाइब्रिड भन्ने, त्यो चाहिँ इलेक्ट्रिकले चाहिँ इलेक्ट्रिक हिटरले चाहिँ पुस गरेर अलिकति बुढ्ने खालिको, अलिकति भनौँ माइलेज पनि बढिदिने खालिको छ भनेदेखि यो चाहिँ रेजेटार पुरानो भर्जन हो। हजुरहरूले यसको डिटेल चाहिँ गुगलमा खोज्न सक्नुहुन्छ है। ल अब चाहिँ स्कुटरको रिभ्यूतिर लागौँ। फर्स्ट अफ अल चाहिँ अब म यो रेजेटारको चाहिँ पोजिटिभ कुरा गर्न चाहन्छु। रेजेटारको चाहिँ पोजिटिभ कुरा गर्नुपर्दा यो एकदम यामाहाको एउटा इन्जिन रिफाइन्ड भएको हुँदाखेरि यसको माइलेज चाहिँ एकदमै राम्रो छ। माइलेजको हिसाब हेर्ने हो भने लगभग यसले अब स्मुथ चलाउनु भयो, इको मोडमा चलाउनु भयो अथवा भनौँ नर्मल 30-40 यस्तैमा बिस्तारै आनन्दले हिँड्नु हो भने केही नहुने 50-55 एभो माथि मजाले दिन्छ। म 1 लिटर तेलले 9 बुद पुगेर फर्किन पनि भ्याएको छु, त्यो चाहिँ मेरो रेकर्ड भयो। अनि त्यसपछि अर्को यसको पोजिटिभ कुरा गर्नुहुन्छ भने ह्यान्डलिङ पार्टमा एकदमै इजी छ यो कर्नरिङहरू गर्नको लागि। तपाईँ जतिसुकै लोड हाल्नुहोस् ह्यान्डल एकदम मजाले फ्लुएन्टली जान्छ, ह्यान्डलिङ एकदम बेस्ट छ। अनि त्यसपछि अर्को भन्दाखेरि पछाडि पिलियन सिट कुरा गर्नुहुन्छ भने म प्रायः मम्मीलाई धेरै हालेर गुडाइरहेको हुन्छु, मम्मीले नि भन्नुहुन्छ सिट एकदम आरामदायी छ, मजाले बस्न पनि पुग्छ, बाइकहरूको भन्दा बरु बाइकहरूको सिट सानो छ, यसको सिट सानो छ, ढलिङमली गरेर बस्न पाइन्छ भन्नुहुन्छ। अर्को पिलियन सिटको पनि एकदम यसको प्लस पोइन्ट छ है। अनि अर्को यसको प्लस पोइन्टकै कुरा गर्ने हो भने चाहिँ यसको टायरको ग्रिप अरू स्कुटरहरूको अलिकति सानो भएर अथवा भनौँ अफ रोड हिँड्दाखेरि अलिक अप्ठ्यारो हुन्छ भने यसको टायरको ग्रिपले कारणले गर्दाखेरि चाहिँ हामीलाई स्पिडिङमा र प्लस हामीलाई चाहिँ अफ रोड र हाइवेहरूमा भने चलाउन निकै सजिलो भएको फिल हो। पोजिटिभ कुरा जाने हो भने अब पोजिटिभ कुरो सँगसँगै अब म नेगेटिभ कुरो पनि जान्छु। रेजेटारको फर्स्ट अफ अल नेगेटिभ कुरा हेर्ने हो भने यसको मेनली भनेको स्पिडोमिटरको पनि पेट्रोलको जुन त्यो लाइनहरू छ, अहिले अघि मैले भिडियोहरूमा पनि देखाएँ, अहिले म देखाउँछु हजुरहरूलाई, जुन स्पिडोमिटरको पेट्रोल मिटर छ त्यो पेट्रोल मिटरले चाहिँ एक्ज्याक्ट कति पेट्रोल छ ठ्याक्कै कहिले पनि देखाउँदैन। हामी लङ रुट हिँड्दाखेरि कहिले अब हामीले फुल हालेको छ भने 1 लिटर कम देखाइदिने, अब कहिले फेरि ढ्याक्क बढाइदिने, त्यो हुँदाखेरि चाहिँ हामीलाई एउटा के कन्फ्युजन हुन्छ भन्दाखेरि हामीले कति चाहिँ कतिमा गएर चाहिँ रिफिल गर्नुपर्छ त, किनकि म त प्रायः अब लङ रुट लिएर हिँडिरहेको हुन्छु, काभ्रेहरू नौबुदहरू प्रायः डुलिरहेकै हुन्छु यो लिएर, त्यो हुँदाखेरि चाहिँ मलाई एउटा अप्ठ्यारो लागेको यसको कुरा चाहिँ एउटा त्यो छ है। अनि अर्को भन्दाखेरि यसको नेगेटिभ पोइन्ट हेर्ने भने विन्डसिल्ड चाहिँ आउँछ तर बाइकमै फिट भएर आउँछ त्यो विन्डसिल्ड, अनि त्यही विन्डसिल्डले गरेर नै यसको प्राइस चाहिँ अर्को हाम्रो विन्डसिल्ड नभएको भन्दा लगभग 20,000 एक्स्ट्रा महँगो पर्छ आउँछ है। तर विन्डसिल्डले चाहिँ जुन हावा छेक्ने पार्ट छ त्यो हावा छेक्ने पार्टमा चाहिँ खासै राम्रो काम गरेको हुँदैन है, केही छैन पिकनिक स्पोट आइरहनुहुन्छ होइन। अनि अर्को यसको अब नेगेटिभ पोइन्टमै जाने क्रममा चाहिँ हाम्रो यसको एउटा नेगेटिभ पोइन्ट के छ भन्दाखेरि यसको जुन लाइट छ
त्यो लाइट पनि अरू स्कुटर अथवा भनौँ अरू बाइकहरूको तुलनामा हल्का केही कमै हो कि जस्तो फिल हुन्छ, किनकि दिउँसो हिँड्नलाई त केही फरक परेन, तर बेलुका हिँड्दाखेरि चाहिँ अलिकति लाइटले नधानेको हो कि ब्राइटै बनाएर हिँड्दा पनि नपुगेको हो कि जस्तो फिल चाहिँ आउँछ। त्यो हुँदाखेरि अब चिल्लो बाटो हिँड्दा त केही फरक परेन, तर अफ रोड हिँड्दा चाहिँ एकदमै गाह्रो चाहिँ त्यो मैले फेस गरेको छु। अब हजुरहरूको के कस्तो त्यो चाहिँ आई डोन्ट नो होइन, मैले फेस गरेको छु त्यो छु। अनि अब अर्को यसको नेगेटिभ पोइन्ट नै जाने हो भने यसको पार्ट्सहरू भन्यो भने चाहिँ अब तपाईँको सर्भिसिङहरू गर्दाखेरि केही पार्ट्सहरू अब एक्स्ट्रा फेर्नु पऱ्यो भने चाहिँ लगभग लगभग बाइकलाई चाहिने भन्दा बढी पैसा चाहिँ हामीले पे गर्नुपर्छ है। लगभग लगभग मैले मेरो यो लिएको मेरो यो लगभग लगभग 5-5.5 हजार गुड्यो। त्यतिमा पनि अब मैले फोर्स सर्भिसिङ बस्छ पार्ट्स चेन्जहरू गर्दाखेरि लगभग लगभग मलाई 4500 विथ सर्भिसिङ गर्दा 4500 चार्ज आयो। त्यो हेर्दाखेरि चाहिँ अलिकति पार्ट्समा केही अलिकति कमी गरिदिने हो भने चाहिँ अझै पनि यो यामाहाको ब्रान्ड चाहिँ अझै पनि चल्छ कि जस्तो चाहिँ मलाई लाग्छ है। यामाहाको अब पोजिटिभ र नेगेटिभ अब सबै कुराको आफआफ्नो एक एकवटा पाटा भइहाल्छन्, हरेक कुराको पोजिटिभ हरेक कुराको नेगेटिभ होइन। त्यो भन्दैमा मेसिनरी चिज हो, बिग्रिन सकिहाल्छ, त्यो भन्दैमा हामीले यो कुरामा नेगेटिभ चाहिँ फैलाउनु हुन्न अवश्य पनि। तर अरू कम्पेरिजन हेर्ने हो, अरू स्कुटर हेर्ने हो होइन, त्योभन्दा चाहिँ मलाई चाहिँ यो यामा चाहिँ एकदम फेरि बेस्ट नै लाग्छ है। किनकि यसको यो दौडिने पिकअप मैले किनकि धेरै ठाडो उकालोहरू पनि उकालेको छु यसैमा, यसको पिकअप र यसको त्यो ह्यान्डलिङहरू होइन, यसको जुन माइलेजले गर्दा चाहिँ अरू कुरो हो केही इम्प्रुभमेन्टहरू गर्नुपर्ने छ, तर त्यही पनि अलिकति अब हेर्ने नै हो भने प्राइसको हिसाबले सस्तोमा यति राम्रो कम्फर्टेबल पिलियनलाई पनि मजा आउँछ, चलाउन फ्लेक्सिबल छ एकदम, सस्पेन्सनहरू पनि राम्रो छ, त्यो हुनाले चाहिँ म चाहिँ अब बेस्ट नै भन्छु। हजुरहरूको फिडब्याक के कस्तो छ त्यो पनि दिनु होला। आजको लागि रिभ्यू भिडियो मैले यति नै गरेँ, हस् त धन्यवाद है। त हेर्नु है साथीहरू, अब यो चाहिँ हाम्रो एफजेडको खराबी हो, एफजेडहरूको होइन, अहिले 3 लिटर देखाइरहेछ, अब अहिले एकछिनपछि देखाउँछ हजुरहरूलाई, यहाँ जम्मा 2 लिटर अथवा 1 लिटरमा देखाउँछ है। ब्रेकिङ चाहिँ एकदम दामी छ है, भनेकै ठाउँमा लाग्छ ट्याक्कै। अब हेर्नुहोस् अहिले चाहिँ फेरि एउटा मात्र देखाइरहेछ है, यो अघि 2टा थियो, अब अहिले हेर्नु एउटा मात्र देखाइरहेछ है। यो चाहिँ अब थाहा नै हुँदैन कि लङ रुट हिँड्यो भने तेल कति छ के छ होइन, ट्याक्कै एकजस्ट थाहा नै पाउँछ।